हामी चाहिँ दुर्गा पूजाको पण्डलभित्र आइसकेका छौँ। यहाँ यस्तो दमदाम यति राम्रो छ, हेर्नु न, हेरिरहँ जस्तो छ। आज हाम्रो नव दिवसीय दुर्गा पूजाको पहिलो दिनमा हामी उपस्थिति भइसकेको जानकारी गराउँछ। हाम्रा साथीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। आदरणीय आमा यहाँ सदस्य हुनुहुन्छ। यसै गरी आज हामी पहिलो दिनको दुर्गा पूजाको भजन कीर्तनमा उपस्थित भएर हजुरहरू सामु म दुर्गाको एकदम फोटो देखाइरहेको छु। हेर्नुहोला, दुर्गा माताको कृपाले गर्दा सबैको घर घरमा सुख शान्ति समृद्धि छाओस्। देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी अग्रज व्यक्तित्वहरू सबैमा सुख शान्ति समृद्धि छाओस् भन्दै आउन लागेको विजय दशमीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूमा। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। आएर बनाउला सूर्यदेवलाई चढाउँदा, आएर बनाउला सूर्यदेवलाई चढाउँदा। रक्षा गर सूर्यदेव तिम्रो सेवा हामी गरौँला। रक्षा गर सूर्यदेव तिम्रो सेवा हामी गरौँला। श्रृङ्गाको सामान दुर्गाजीलाई चढाउँदा, श्रृङ्गाको सामान दुर्गाजीलाई चढाउँदा। रक्षा गर दुर्गाजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर दुर्गाजी तिम्रो सेवा हामी गरौँला। भगवानको जय जय हो। जगजननी दुर्गा भवानी माताको जय हो। गणेशजीलाई चढाउँदा दुबटी पाउला, गणेशजीलाई चढाउँदा। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। आएर बनाउला सूर्यदेवलाई चढाउँदा, आएर बनाउला सूर्यदेवलाई चढाउँदा। रक्षा गर सूर्यदेव तिम्रो सेवा हामी गरौँला।
तुलसी तेल विष्णु दिलाई चरण तुलसी तेल विष्णु दिलाई